हेलो हजुर, तपाईँले एउटा प्रश्न सोधौँ। तपाईँले यो प्रकृति मनपर्छ कि यो प्रकृति? अनि यो प्रकृति मनपर्छ कि पर्दैन? यानि कि रामकृष्ण है त। यो मैले कुरा किन गरिरहेको छु भने अहिले तत्काल लाएर चाहिँ म यो किताबी ज्ञानमा चाहिँ व्यस्त छु, किनकि परीक्षा पनि भोलिदेखि छ हजुर। के गर्ने हजुर, यस्तै छ होइन। पढ्नको लागि त मन भुलाउने बाटो भनेकै यही प्रकृति त हो नि। तपाईँ आफ्नो गाउँठाउँमा बसिराख्दाखेरि यो प्रकृतिसँग रमिराख्दाखेरि तपाईँलाई के कुराको महसुस हुन्छ? हुन त म अहिले गन्जीमै छु। गन्जीमा किन छु भने यहाँ अलिकति गर्मी छ, तराईमा अलिकति गर्मी छ। तर तराईको गर्मीलाई यो प्रकृतिले चाहिँ पक्का पनि जित्छ। अनि त्यस पछाडि यो प्रकृतिले पनि मलाई चाहिँ आनन्दित पुर्याउँछ। अब तपाईँ पनि यस्तो नजिकमा मिठो हावा सँगसँगै कोइलीको आवाज सँगसँगै पढ्नुहोला, केही नयाँ कुरा अध्ययन गर्नुहोला। हामी दैनिक जीवनमा धेरै मान्छेसँग ठोकिन्छौँ, धेरै विचारहरूसँग लड्छौँ, कहिले सकारात्मक कहिले नकारात्मक मान्छेहरू। हामी सामाजिक सञ्जालमा व्यस्त भइराख्दाखेरि हामीले आफ्नो लागि समय व्यतीत गरेको रहन्छौँ भन्ने कुरा म आज महसुस भयो कि धेरै दिन पछाडि यसरी पढ्दाखेरि यो भनौँ न सामाजिक सञ्जालबाट टाढा भइराख्दाखेरि र किताबसँग अनि यो अगाडि रहेको विभिन्न वनस्पतिसँग आँखालाई मन भुलाउँदै राख्दाखेरि मलाई के महसुस भयो भन्दाखेरि खुसी हामी अरू मान्छेसँग खोजिरहने रहेछौँ। यो फलानासँग बोल्छु, ढिस्कानासँग बोल्छु, या भनौँ त्यो काम गर्छु, यो काम गर्छु, ओहो फलानाले मलाई के सोच्यो होला, यस्तै यस्तै इत्यादि के अनावश्यक कुराहरूको यो दिमागलाई चाहिँ किरा बनाएर हामी अघि बढिराख्दाखेरि आफ्नो खुसी जहिले पनि बिर्सिने रहेछौँ। त्यसैले त पहिलाको मानिसहरू पूर्वीय संस्कृतिलाई मध्यनजर गर्दै योग ध्यान गर्ने, प्रकृतिहरूसँग नजिक हुने, खाली खुट्टा हिँडेर आफ्नो कसरत गर्ने धेरै कुराहरू रहेछन् कि त्यो म बिस्तारै बुझ्दैछु। हामी यो मानवीय दुनियाँमा, यो डिजिटल दुनियाँमा यति धमिरा बनाइसकेको छौँ कि यति धेरै ह्याङ बनाइसकेका छौँ कि हुन त यो भिडियो पनि तपाईँले हेरिरहनु भएको छ। हेरेर फेरि वाउ रामकृष्ण त क्या खतरा उसमा वातावरणमा बसिरहेको छ भन्ने पनि तपाईँले फिल लाग्न सक्छ। तर त्यो फिल चाहिँ तपाईँले आफ्नो नजिकको घर वरिपरि पनि हेर्नुहोस् कि। तपाईँ पनि यो भिडियो हेर्नु पछाडि तपाईँ अलिकति वाकिङ गर्नुहोस् न, खाली खुट्टा माटोसँग नजिक हुनुहोस् होइन। बिहान बेलुका आफ्नो फ्यामिलीसँग, आफ्नो इन्डिभिजुअल पनि घुम्ने प्रयास गर्नुहोस्। तर खुसी चाहिँ वास्तवमा आफू एक्लै नै हुनुपर्ने रहेछ कि होइन। यो भन्नलाई मात्रै सजिलो हो, व्यवहारमा उतार्नलाई मलाई पनि गाह्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ। तर केही परिवर्तन चाहिँ हरेक दिन केही न केही थोरै 5 मिनट 10 मिनट भए पनि डायरीहरू लेख्ने त्यसरी चाहिँ गर्नुपर्ने रहेछ कि। अनि यो महसुस कहिले हुने रहेछ भन्दाखेरि जहिले हामी बिरामी पर्छौँ, जहिले त्यो महत्त्व चाहिँ हामीले त्यहाँबाट गुमाएको हुन्छौँ नि, त्यस्तो चाहिँ महसुस हुने रहेछ। एनिवे यो किसान नगरको दामी छ भ्यू। अब कक्षा कोठामा शिक्षण छ, म कक्षा कोठामा शिक्षण भन्दा पनि म प्रकृतिमा शिक्षण लिइरहेको छु। हस् धन्यवाद। तपाईँले यो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला है त। हस् धन्यवाद।